हेलो एभ्रिवान, हामी चाहिँ अहिले जब एनालाइसिसको पार्टहरू सकेर हामी च्याप्टर फोरमा छौँ, होइन? च्याप्टर फोरमा चाहिँ अब हामीले रिक्रुटमेन्ट सेलेक्सन र सोसियलाइजेसनको कुराहरू गर्दाखेरि रिक्रुटमेन्टको पोर्सन चाहिँ हामीले सकिसकेका छौँ। अब हामी सेलेक्सनको पोर्सनमा छौँ, होइन? अब सेलेक्सनलाई हामीले मिनिङ अथवा यसको डिफिनेसन अनुसार चाहिँ के भन्न सक्छौँ त, यो चाहिँ एउटा प्रोसेस हो जसले चाहिँ के कुराहरू चुज गर्नको लागि हेल्प गर्छ त हामीलाई, चुजिङ दि मोस्ट क्वालिफाइड एन्ड सुइटेबल क्यान्डिडेट भनेको अब अर्गनाइजेसनमा चाहिने एउटा सुइटेबल क्यान्डिडेट अथवा क्वालिफाइड क्यान्डिडेटलाई चाहिँ चुज गर्ने प्रोसेसलाई हामीले सेलेक्सन प्रोसेस भन्छौँ। कसरी चुज गरिन्छ त क्यान्डिडेट टु फिल अर्गनाइजेसन भ्याकेन्सिज, होइन? अर्गनाइजेसनको भ्याकेन्सिज फिलअप गर्नको लागि चाहिँ क्यान्डिडेटहरूलाई अथवा क्वालिफाइड क्यान्डिडेटहरूलाई चाहिँ चुज गरिन्छ भने त्यस्तो खालको प्रोसेसलाई हामीले सेलेक्सन प्रोसेस भनेर भन्छौँ। अब हाम्रो सेलेक्सन प्रोसेसमा चाहिँ के हुन्छ त, इन्डिभिजुअल हु इज लाइकली टु सक्सिड विल बी आइडेन्टिफाइड भनेको अर्गनाइजेसनको एक्टिभिटिज अनुसार चाहिँ उनीहरू सक्सिड हुन्छन् अथवा उनीहरू सक्सेस हुन्छन् भने त्यस्तो खालको इन्डिभिजुअलहरूलाई चाहिँ सेलेक्सन गरिन्छ अर्गनाइजेसनको काम अनुसार, संस्थाको काम अनुसार, होइन? अब प्रोसेस अफ सेलेक्सन प्रोभाइड्स एन इम्प्लोइमेन्ट अपर्च्युनिटी भनेको अब रोजगारीको अपर्च्युनिटीहरू चाहिँ प्रोभाइड गर्छ सेलेक्सन प्रोसेसले, होइन? अब उनीहरूको एबिलिटिज कति छ, क्वालिफिकेसन कति छ, त्यो काम गर्नको लागि त्यो क्वालिफिकेसन पुग्छ कि पुग्दैन, होइन? त्यसपछि उनीहरूको त्यो क्षमताहरू छ कि छैन, त्यो कुराहरूलाई चाहिँ सेलेक्सनमा लिइन्छ। र अब यसले के कुराहरू डिटरमाइन गर्छ त भन्दा क्यारेक्टरिस्टिक्स रिक्वायर टु पर्फर्म इन द टास्क भनेको काम गर्नको लागि के विशेषताहरू चाहिन्छ त्यो कुराहरू पनि हामीलाई सेलेक्सन प्रोसेसले चाहिँ डिटरमाइन गर्नलाई हेल्प गर्छ। अब यसलाई एउटा सेन्टेन्समा लेखौँ, सेलेक्सन इज दि प्रोसेस अफ चुजिङ मोस्ट क्वालिफाइड एन्ड सुइटेबल क्यान्डिडेट टु फिल organizational vacancies, होइन? अर्गनाइजेसनको भ्याकेन्सिजहरूलाई चाहिँ अब सुइटेबल र क्वालिफाइड क्यान्डिडेट चुज गर्नको लागि हामीले त्यसलाई सेलेक्सन प्रोसेस भन्छौँ। अब सेलेक्सन प्रोसेसको प्राइमरी पर्पज चाहिँ के हो त, होइन? यसको गोल चाहिँ के हो त, द प्राइमरी पर्पज अफ सेलेक्सन activities is to predict which job applicant will be successful if hired भनेको अर्गनाइजेसनको लागि उनीहरूलाई काम गर्नको लागि बोलाइन्छ भने अब हामीले हाम्रो प्राय सेलेक्सनको प्राइमेरी पर्पज चाहिँ प्रेडिक्ट गर्नु हो, होइन? एउटा अन्दाज लगाउनु हो जुन चाहिँ अब जब एप्लिकेन्ट चाहिँ सक्सेसफुल हुन्छ कि हुँदैन हायर गर्नको लागि भन्ने हो। अर्गनाइजेसनमा काम गर्नको लागि ऊ सक्सेस हुन्छ कि हुँदैन, उसको क्वालिफिकेसन्सहरू चाहिँ पुग्छ कि पुग्दैन भन्ने कुराहरू चाहिँ सेलेक्सनबाट बुझिन्छ। अब सेलेक्सनले के कुराहरू स्टार्ट गर्छ त भन्दा, इट स्टार्ट्स विथ इनिसियल स्क्रिनिङ एक्टिभिटिज, होइन? अब फिजिकल इक्जामिनेसनहरू हुन्छ एप्लिकेन्ट्सहरूको, क्यान्डिडेट्सहरूको चाहिँ फिजिकल इक्जामिनेसहरू लिएर चाहिँ के गरिन्छ त, स्क्रिनिङ एक्टिभिटिज गर्ने कामहरू चाहिँ गरिन्छ। ल, यो भयो हाम्रो सेलेक्सनको डेफिनेसनको कुराहरू, दुईवटा पोइन्ट भयो भने हामीलाई इनफ नै हुन्छ। अब सेलेक्सनको कुराहरू गर्दाखेरि यसले के कुराहरूलाई फाइदा दिन्छ त भन्दा, यसले राइट क्यान्डिडेटहरूलाई चुज गर्नको लागि फाइदा दिन्छ, र यसले के गर्छ त, एउटा अर्गनाइजेसनको भ्याकेन्सीमा चाहिँ अब कति अमाउन्टमा हामीलाई राइट नम्बर र काइन्ड्स अफ पिपुल भनेको अर्गनाइजेसनको कामहरू गर्नको लागि एउटा राइट नम्बर अफ क्यान्डिडेट्सहरू चुज गर्नलाई हेल्प गर्छ, होइन? त्यो कुराहरू चाहिँ भयो। अब हामीले नेक्स्ट कुरा गर्दाखेरि के कुरा गर्छौँ त भन्दा, सेलेक्सन प्रोसेसको कुराहरू गर्छौँ, होइन? सेलेक्सन गर्दाखेरि कस्तो खालको प्रोसेसहरू फलो गर्नुपर्छ अथवा स्टेप्सहरू चाहिँ के कस्तो छ त्यसको बारेमा डिस्कस गरौँ। सेलेक्सन प्रोसेसमा चाहिँ अब स्टेप वानमा के छ त, एप्लिकेसन फर्म
इभ्यालुएसन होइन एप्लिकेसन फर्म इभ्यालुएसन गर्ने, त्यसै गरी स्टेप टूमा स्क्रिनिङ एप्लिकेसन, यो बारेमा चाहिँ हामी फुल डिस्क्राइब गर्छौँ होइन, पहिला हामीले स्टेप्सहरू लेखौँ। त्यसै गरी स्टेप टूमा स्टेप थ्रीमा चाहिँ के भनेको छ त, सेलेक्सन टेस्ट। स्टेप फोर स्टेप फोरमा चाहिँ के छ त, सेलेक्सन इन्टरभ्यू। स्टेप फाइभमा रेफरेन्स चेक। त्यसै गरी स्टेप सिक्समा चाहिँ मेडिकल चेकअप। र हाम्रो फाइनल एन्ड लास्ट स्टेप भनेको के हो त, स्टेप सेभेन छ। स्टेप सेभेनमा चाहिँ के कुराहरू गरिन्छ त, फाइनल इम्प्लोइमेन्ट डिसिजन। हाम्रो सातवटा स्टेप्सहरू छ, सातवटा स्टेप्समध्येको चाहिँ अब हामी फुल एक्सप्लेनेसन अथवा यसको डिटेल स्टडी गर्छौँ। अब सातवटा स्टेप्स त भयो होइन, सेलेक्सन भनेको चाहिँ एकचोटि गर्ने प्रोसेसहरू होइन होइन, यसलाई चाहिँ स्टेप बाई स्टेप एउटा कम्प्लिट एउटा प्रोसिड्युर्स अनुसार चाहिँ सेलेक्सन चाहिँ गर्नुपर्छ होइन। अब सेलेक्सन गर्दा धेरै कुराहरू ध्यान दिनुपर्छ, अब राइट क्यान्डिडेटहरूलाई चुज गर्नको लागि उनीहरूलाई धेरै माध्यमबाट होइन, जस्तो इन्टरभ्यू रेफरेन्स यस्तो कुराहरूबाट चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ अथवा एउटा स्टेप्स चाहिँ फलो गर्नुपर्छ। जस्तै अब स्टेप वानको कुराहरू गर्दाखेरि एप्लिकेसन फर्म इभ्यालुएसन भनेको छ होइन, सेलेक्सन प्रोसेस चाहिँ कसरी सुरु हुन्छ त, अब सेलेक्सन प्रोसेसको सुरुवात कसरी हुन्छ त, एप्लिकेसन फर्महरूलाई चाहिँ के गर्ने त, इभ्यालुएट गर्ने होइन, त्यसलाई मेजर गर्ने। एप्लिकेसन फर्म जेनेरेटेड बाई दि रिक्रुटमेन्ट प्रोसेस, रिक्रुटमेन्ट प्रोसेसबाट भएको एप्लिकेसन फर्मलाई अब आएको एप्लिकेसन फर्मलाई चाहिँ इभ्यालुएसन गर्ने। एप्लिकेसन फर्म चाहिँ अब धेरै इन्डिभिजुअल्सहरूसँग धेरै मान्छेहरूसँग चाहिँ अब कलेक्ट गरिन्छ होइन। अब सेलेक्टरले के गर्छ त, सेलेक्टर क्यान रिजेक्ट दोज एप्लिकेसन्स नट मिटिङ दि स्पेसिफिकेसन्स, भनेको अब त्यो भ्याकेन्सी अनुसार त्यो जबको पोजिसन अनुसार चाहिँ त्यो कुनै पनि कुराहरू म्याच भएन होइन, अब स्पेसिफिकेसन भनेको रिक्वायरमेन्टहरू पुगेन भने के गर्छ त, सेलेक्टरले एप्लिकेसन्सहरू चाहिँ रिजेक्ट गर्न सक्छ होइन। त्यसै गरी अब एप्लिकेसन्सहरूलाई धेरै तरिकाबाट एनालाइसिस गरिसकेपछि के हुन्छ त, द फर्म्स अफ अन्डर क्वालिफाइड क्यान्डिडेट्स आर रिजेक्टेड, भनेको अब काम गर्नको लागि अन्डर क्वालिफाइड छन् भने उनीहरूको एप्लिकेसन फर्म चाहिँ के हुन्छ त, रिजेक्ट हुन्छ होइन, त्यो बहिष्कार गरिन्छ भनेर भनौँ। अब सेलेक्टरले कसरी अब इन्फर्मेसनहरू पाउन सक्छ त, सेलेक्टर क्यान अप्टेन सफिसियन्ट इन्फर्मेसन अबाउट द एप्लिकेन्ट्स एन्ड देयर हिस्टोरिकल ब्याकग्राउन्ड होइन, सेलेक्ट अब एप्लिकेन्ट्सहरूको चाहिँ हिस्टोरी र हिस्टोरिकल ब्याकग्राउन्डहरू पनि एउटा सेलेक्टरले चाहिँ त्यो इन्फर्मेसनहरू पनि कलेक्ट गर्न सक्छ अथवा अप्टेन गर्न सक्छ। अब इन्फर्मेसन कस्तो खालको हुन्छ, जस्तै पर्सनल ब्याकग्राउन्ड हुनसक्छ, क्वालिफिकेसन्सको बारेमा हुनसक्छ होइन, त्यसै गरी उनीहरूको वर्क एक्सपिरियन्सको बारेमा हुनसक्छ, त्यस गरी ट्रेनिङ्स रेफरेन्स यस्तो खालको कुरा इन्फर्मेसनहरू चाहिँ हुनसक्छ। फर्स्ट स्टेप भनेको एप्लिकेसन फर्म इभ्यालुएसन, त्यसै गरी स्टेप टूमा छ स्क्रिनिङ एप्लिकेसन। अब स्क्रिनिङ एप्लिकेसन भनेको के हो त, एप्लिकेसन फर्मलाई रिसिभ गरेर त्यसलाई इभ्यालुएसन गरिसकेपछि हामीले के गर्नुपर्छ त, त्यसलाई स्क्रिन आउट गर्नुपर्छ। स्क्रिन आउट कसरी गरिन्छ त, स्क्रिनिङ कमिटीले चाहिँ अब फिल्टर गर्छ होइन, क्यान्डिडेटहरूलाई फिल्टर गर्ने कामहरू गर्छ। क्वालिफाइड क्यान्डिडेटहरूलाई चाहिँ के गरिन्छ त, त्यसपछि अब क्वालिफाइड क्यान्डिडेट भइसकेपछि क्वालिफाइड क्यान्डिडेट्स इज प्रिपेयर्ड हु आर सपोज टु पर्फर्म वेल इन दि अर्गनाइजेसन। अब संस्थामा उनीहरू उनीहरूको एबिलिटी छ, उनीहरू अब काम गर्न सक्छन् भनिसकेपछि उनीहरूको फर्मलाई एक्सेप्ट गरिन्छ। अब एप्लिकेन्ट्सहरूलाई चाहिँ अब त्यो फर्म फिलअप गर्ने एप्लिकेन्ट्सहरूलाई चाहिँ इन्टरभ्यू लिइन्छ होइन, इन्टरभ्यूको माध्यममा के कुराहरू के क्राइटेरियाहरू हुन्छ त, जस्तै सेक्स होइन, त्यसै गरी डिजायर्ड एज ग्रुपको कुराहरू हुन्छ, त्यसै गरी एक्सपिरियन्स क्वालिफिकेसन्स
यस्तो कुराहरूको चाहिँ एउटा क्राइटेरियाबाट चाहिँ इन्टरभ्यूहरू लिइन्छ। र अब उनीहरू अब इलिमिनेसन हुने भनेको अब अन्डर क्वालिफाइडलाई चाहिँ अब मिसफिट भयो भने उनीहरू इलिमिनेट हुन्छन् अथवा क्यान्डिडेटहरू चाहिँ अब रिजेक्ट हुन्छन् भनेर भनिएको छ। अब क्यान्डिडेटहरू चाहिँ कति चोटि कति टाइम्स चाहिँ इन्टरभ्यूको लागि बोलाइन्छ त भन्दा, क्यान्डिडेट्स युजली कल फर अ प्रिलिमिनरी इन्टरभ्यू इज 5 to 7 times द नम्बर अफ टोटल रिक्वायर्ड भ्याकेन्सिज, भनेको 5 to 7 times चाहिँ अब के हुन्छ त इन्टरभ्यूको चाहिँ कुराहरू हुन्छ। ल अब हाम्रो स्क्रिनिङ एप्लिकेसनको कुराहरू पनि भयो होइन। त्यसै गरी हामी थर्डमा थर्ड स्टेपमा के छ त हाम्रो सेलेक्सन टेस्ट होइन। सेलेक्सन टेस्ट भनेको चाहिँ अब के हो त, प्रिलिमिनरी इभ्यालुएसन भइसकेपछि स्क्रिनिङको कुराहरू भइसकेपछि अब टेस्ट लिने होइन। अब उनीहरूको एबिलिटीहरू चेक गर्ने, त्यसै गरी उनीहरूको अब उनीहरूको बिहेभियरहरूलाई चेक गर्ने होइन, उनीहरूको पर्सनालिटीहरूलाई चेक गरिन्छ क्यान्डिडेटको। सेलेक्सन टेस्ट इज रिफर्ड एज अ सिस्टमेटिक एन्ड स्ट्यान्डर्डाइज प्रोसिड्युर, भनेको सेलेक्सन टेस्टलाई चाहिँ एउटा स्ट्यान्डर्ड र सिस्टमेटिक प्रोसिड्युर तरिका पनि भन्न सकिँदो रहेछ। क्वालिफाइड एप्लिकेन्ट्सहरूलाई चाहिँ उनीहरूको स्किलहरू टेस्ट गर्ने कुराहरू भयो होइन। अब के टेस्ट हुन्छ त, जस्तै इन्टेलिजेन्स टेस्ट हुन्छ, प्रोफिसियन्सी टेस्ट हुन्छ, त्यसपछि इन्ट्रेस्ट टेस्ट हुन्छ होइन। इन्ट्रेस्ट भनेको उनीहरूलाई काम गर्न इच्छा छ कि छैन त्यो कुराहरू टेस्ट हुन्छ। पर्सनालिटी पनि टेस्ट हुन्छ उनीहरूको। अब उनीहरूको विकनेसहरू के कस्तो छ, स्ट्रेन्थहरू के कस्तो छ, त्यो कुराहरू चाहिँ हामीलाई सेलेक्सन टेस्टबाट थाहा हुन्छ क्यान्डिडेटको। त्यसै गरी स्टेप 4 जाउँ, सेलेक्सन इन्टरभ्यू होइन। अब सेलेक्सन इन्टरभ्यू भनेको चाहिँ अब इम्प्लोइमेन्ट इन्टरभ्यू पनि भन्न सकिन्छ यसलाई, त्यसै गरी फाइनल इन्टरभ्यू पनि भन्न सकिन्छ। अब उनीहरूलाई चाहिँ के गरिन्छ त, फेस टु फेस इन्टरेक्ट गरिन्छ। फेस टु फेस कम्युनिकेसन भइसकेपछि के हुन्छ त, उनीहरूको अब एउटा पर्सनालिटी पनि थाहा हुन्छ, त्यसै गरी बिहेभियर पनि हामीलाई थाहा हुन्छ, उनीहरूको बडी ल्याङ्ग्वेजहरू थाहा हुन्छ होइन। सबै कुराहरू चाहिँ एउटा सेलेक्टरले के गर्नुपर्छ त, ध्यान दिनुपर्छ। अब अर्गनाइजेसनमा काम गर्ने भइसकेपछि भोलि उनीहरूलाई अब विश्वासको भरमा काम गर्न लगाइन्छ होइन। विश्वासको भरमा काम गर्न लगाइसकेपछि उनीहरूले नराम्रो काम गर्ने हो कि होइन, त्यो सबै कुराहरू चाहिँ के हुन्छ त, टेस्ट हुन्छ र इभ्यालुएसन हुन्छ। जस्तै अब क्यान्डिडेट्सहरूको आइडियाजहरू एक्सचेन्ज गर्न सकिन्छ सेलेक्सन इन्टरभ्यूबाट होइन। फेस टु फेस इन्टरेक्सनमा अब क्यान्डिडेटहरूको आफ्नो प्रब्लमहरू पनि उनीहरूले भन्न सक्छन्, त्यो कुराहरू चाहिँ हुन्छ। अब उनीहरूको इन्टरेक्टिङ गर्ने स्किलहरू पनि त्यसबाट टेस्ट गर्न सकिन्छ होइन, त्यो कुराहरू भयो। अब यसको प्राइमेरी पर्पोज चाहिँ के हो होइन, सेलेक्सन इन्टरभ्यूको प्राइमेरी पर्पोज चाहिँ के हो त, फाइन्ड आउट सुइटेबिलिटी अफ क्यान्डिडेट्स, भनेको क्यान्डिडेट्सको सुइटेबिलिटीहरू के कस्तो छ त्यो कुराहरू फाइन्ड आउट गर्ने, उनीहरूको अब इन्टरेक्सन स्किलहरू थाहा पाउने कुराहरू त भइ नै हाल्यो। त्यसै गरी स्टेप 5 हाम्रो के छ त, रेफरेन्स चेक भनिएको छ। अब नेक्स्ट स्टेप अफ सेलेक्सन प्रोसेस भनेको अब रेफरेन्स चेक हो। रेफरेन्स चेकमा चाहिँ के कुराहरू अन्डरटेक गरिन्छ त, जस्तै इन्भेस्टिगेसन अन द ब्याकग्राउन्ड होइन, क्यान्डिडेटको ब्याकग्राउन्डको इन्भेस्टिगेट गरिन्छ होइन। त्यसै गरी क्वालिफिकेसन, एक्सपिरियन्स अफ दि पोटेन्सियल क्यान्डिडेट्स, उनीहरूको एक्सपिरियन्स के कस्तो छ त्यो काममा, त्यो कुराहरू। त्यसै गरी अब एउटा कामदार भएर अर्गनाइजेसनमा आइसकेपछि यो सबै कुराहरूलाई चाहिँ चेक गरिन्छ। अब रेफरेन्स चेकलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त, एप्लिकेन्ट्सहरूले दिएको इन्फर्मेसनहरू राइट छ कि छैन होइन, उनीहरूले गलत इन्फर्मेसन दिएका छन् कि, त्यो कुराहरू पनि यसबाट चाहिँ चेक गर्न सकिन्छ अथवा मेजर गर्न सकिन्छ। अब उनीहरूको रेफरेन्सहरूलाई भेरिफिकेसन गर्न सकिन्छ होइन, उनीहरूको बिहेभियरहरू, फिजिकल हेल्थ, यी सबै कुराहरू चाहिँ हाम्रो रेफरेन्स चेकबाट हुन्छ। त्यसै गरी मेडिकल चेकअप भनेको छ, मेडिकल चेकअप भनेको चाहिँ अब क्यान्डिडेटहरू हेल्दी छन् कि छैनन् होइन, उनीहरूलाई काम गर्दाखेरि मेडिकल समस्याहरू आउँछ कि आउँदैन। एउटा मेडिकल चेक चाहिँ हाम्रो अर्गनाइजेसनको प्रोसिड्युर्स रुल्स अनुसार पनि एकदमै इम्पोर्टेन्ट छ होइन। यसको मेन अब्जेक्टिभ भनेको चाहिँ अब टु ह्याभ प्रपर म्याचिङ अफ जब रिक्वायरमेन्ट विथ दि फिजिकल फिटनेस। फिजिकल फिटनेस पनि एकदमै जरुरी छ, किनभने अब काम गर्दाखेरि त धेरै समस्याहरू आउन सक्छ होइन। अब एउटा एकदमै इम्पोर्टेन्ट डिसिजनहरू लिनुपर्ने बेलामा चाहिँ इम्प्लोइहरू बिरामी भए होइन, त्यसै गरी उनीहरूको फिजिकल फिटनेस चाहिँ कम भयो भने पर्फर्मेन्स र क्वालिटी अब आउटपुटहरूमा पनि के गर्छ, यसको प्रोडक्टिभिटी पनि अर्गनाइजेसनको घट्न सक्छ होइन। त्यही भएर मेडिकल चेकअप पनि एकदमै जरुरी छ। मेडिकल चेकअप भनेको अब त्यही नै हो, हेल्थ प्रब्लम्सहरूलाई
टेस्ट गर्ने होइन त्यस म्याच गर्ने कुराहरू हो। अब हाम्रो फाइनल्ली स्टेप सेभेनमा चाहिँ के छ त, फाइनल इम्प्लोइमेन्ट डिसिजन। अब फाइनल इम्प्लोइमेन्ट डिसिजन भनेको उनीहरूलाई रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने, क्यान्डिडेटलाई रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने भन्ने कुराहरू फाइनल इम्प्लोइमेन्ट डिसिजनमा हुन्छ। र यो चाहिँ एउटा लास्ट प्रोसेस हो होइन, सबै कुराहरू अब माथिको स्टेप्सहरू सब फलो सबै कुराहरू पुगिसकेपछि, माथिको स्टेप्सहरू पास भइसकेपछि फाइनल डिसिजन चाहिँ रिजेक्ट दि क्यान्डिडेट अथवा होल्ड दि क्यान्डिडेट अर हायर दि प्लेस भनेको हाम्रो तिनवटा कुराहरू हुन्छ। एउटा रिजेक्ट हुन्छ, अर्को भनेको होल्ड हुन्छ, र लास्टमा चाहिँ हायर हुन्छ। अब रिजेक्ट गर्ने भयो भने, अब अन्डर क्वालिफाइड भयो भने रिजेक्ट हुन्छ। होल्ड भनेको चाहिँ अब क्यान्डिडेटहरूलाई राखिरहने होइन, उनीहरूको अब इन्फर्मेसनहरूलाई ग्यादर गरिराख्ने र उनीहरूलाई अब हामी कल गर्छौँ अथवा फाइनल कल गर्छौँ भनेर उनीहरूलाई एउटा इन्फर्मेसनहरू दिने, त्यो भनेको होल्ड द क्यान्डिडेट भयो। र हायर भनेको अब उनीहरूलाई इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू दिने फाइनल्ली होइन, फाइनल्ली अर्गनाइजेसनमा काम गराउने कुराहरू चाहिँ हाम्रो हायरको कुराहरू भयो। ल, यो सातवटा स्टेप चाहिँ हाम्रो सिलेक्सन गर्दाखेरि के कुराहरू स्टेप्सहरू फलो गर्नुपर्छ भन्ने कुराहरू हो। अब एउटा गुड सिलेक्सन प्रोसेसको क्यारेक्टरिस्टिक्स अथवा यसका विशेषताहरू चाहिँ के कस्ता हुनसक्छ नि त, त्यो कुराहरू पनि हामी डिस्कस गर्छौँ। फिचर्स अफ गुड सिलेक्सन प्रोसेस होइन, अब एउटा राम्रो सिलेक्सन प्रोसेसको फिचर्सहरू चाहिँ के कस्ता हुनसक्छ नि त, जस्तै अब इट इलिमिनेट्स अनसुइटेबल एन्ड मिसफिट क्यान्डिडेट्स, भनेको अनसुइटेबल र मिसफिट क्यान्डिडेट्स, अनसुइटेबल एन्ड मिसफिट क्यान्डिडेट्स आर इलिमिनेटेड। ल, उनीहरू चाहिँ इलिमिनेट हुन्छन्। त्यसै गरी सेकेन्डमा के छ त, सेकेन्डमा चाहिँ हाम्रो अब एउटा कन्ट्र्याक्टुअल रिलेसनसिपहरू मेन्टेन गर्ने होइन, इम्प्लोइमेन्ट अफ वर्कर्स थ्रु विच अ कन्ट्र्याक्टुअल रिलेसनसिप बिट्विन इम्प्लोइज एन्ड इम्प्लोयर्स आर इज इस्ट्याब्लिस, भनेको अब काम गर्ने इम्प्लोइज र एउटा काम लगाउने इम्प्लोयर्स बिच के हुन्छ त, कन्ट्र्याक्चुअल रिलेसनसिप हुन्छ। उनीहरूले एउटा कन्ट्र्याक्ट गरेका हुन्छन्, यति ड्युरेसनसम्म म यो अर्गनाइजेसनमा काम गर्छु भनेर एउटा कन्ट्र्याक्ट साइन गरेका हुन्छन्। यो कुराहरू चाहिँ हाम्रो फिचर्स अफ गुड सेलेक्सन प्रोसेसमा आउँछ। जस्तै अब इट इन्भल्भ्स रिजेक्टिङ अफ लार्ज नम्बर अफ अन्डर क्वालिफाइड क्यान्डिडेट्स, भनेको धेरै सङ्ख्यामा अब अन्डर क्वालिफाइड क्यान्डिडेट्सहरू छन् भने उनीहरूलाई रिजेक्ट पनि गर्न सकिन्छ। हाम्रो फिचर्स अफ गुड सेलेक्सन प्रोसेसको विशेषताहरू चाहिँ यति नै हो। पोइन्टमा लेख्दाखेरि हामीले यसलाई के भन्न सक्छौँ त, इलिमिनेट्स अन्डर क्वालिफाइड क्यान्डिडेट्स, त्यसै गरी अर्को के हुनसक्छ, अब रिजेक्सन अफ लार्ज नम्बर अफ क्यान्डिडेट्स, अन्डर क्वालिफाइड क्यान्डिडेट्स होइन, त्यसै गरी अब एउटा कन्ट्र्याक्चुअल रिलेसनसिप चाहिँ फर्म हुन्छ। ल, यति नै हो हामीले हेर्नुपर्ने। र के कुराहरू डिस्कस भयो त आज, सेलेक्सनको मिनिङको कुराहरू थाहा भयो, सेलेक्सनको दुईवटा डेफिनेसन, त्यसै गरी हामीले सातवटा सेलेक्सनको प्रोसेसको कुराहरू गऱ्यौँ, र लास्टमा चाहिँ फिचर्स होइन विशेषताको कुराहरू गऱ्यौँ।